नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। सार्न खोजिए मुलुकमा दुर्घटना निम्ति नै चेतावनी। निर्वाचन विपरीत अभिव्यक्ति आइरहनु दुखद भएको जिकिर। महानगर र उपमहानगर बाहेकमा तालमेल गर्नै पर्ने भनेर केन्द्रबाट निर्देशन नहुने कांग्रेस प्रवक्ताको प्रतिक्रिया। तालमेल नहुने ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने, एमालेसँग भने गठबन्धन गर्न नपाइने। कोविड पछि अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थलमा उडान चाप बढेको नागरिक उड्डयन प्राधिकरणको भनाई। जेठ 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा हुने। अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन रुसको औपचारिक चेतावनी। रुसले युक्रेनमाथि परमाणु अस्त्र आक्रमण गर्नेतर्फ विश्व तयार हुनुपर्नेमा राष्ट्रपति जेलेन्स्कीको जोड। र नेपाली राष्ट्रिय फुटबल टोलीद्वारा एएफसी एसियन कप अन्तर्गत तेस्रो चरणको छनौटका लागि तयारी सुरु। छनौटको सम्भावना कम भए पनि उत्कृष्ट प्रदर्शन गर्ने उपकप्तान रोहित चन्दको प्रतिक्रिया। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने बताएका छन्। स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने थपलियाको भनाइ छ। शनिबार धनुषाको जनकपुरधाममा आयोजित स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरण कार्यक्रममा बोल्दै थपलियाले अब निर्वाचनको मिति सार्न सक्ने अवस्था नरहेकाले निर्धारित समयमै निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गराउने बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको मितिलाई तलमाथि वा अन्य तरिकाले सारेमा मुलुकमा दुर्घटना निम्त्याउन सकिने उल्लेख गर्दै निर्धारित समय 60 गते नै निर्वाचन हुने र निर्वाचनबाट कसैले डराउन नहुने बताए। यो निर्वाचनको यत्रो माहौल तयार गरिरहँदा निर्वाचन आयोग तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आयोगको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ। म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै हो। त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। निर्वाचनको क्रमभङ्ग गर्ने अवस्था नरहेको बताउँदै प्रमुख आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनसँगै यसै वर्ष प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समेत सम्पन्न हुने दावी गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो गहना भनिने गरेको उल्लेख गर्दै पछिल्लो समय निर्वाचन विपरीत हुने खालको अभिव्यक्ति आइरहनु दुखद भएको जिकिर गरेका छन्। निर्वाचन आचार संहितालाई सामान्य रूपमा नलिन आग्रह गर्दै प्रमुख आयुक्त थपलियाले यसको उल्लङ्घन गरे कारवाही हुने र केहीसँग स्पष्टीकरण समेत सोधिसकेको जानकारी दिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी स्थानीय तहको निर्वाचनमा अन्य पार्टीसँग तालमेल गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीभित्र सघन बहस भएको बताएका छन्। नयाँ वर्षको अवसरमा शनिबार आयोजित चियापान कार्यक्रममा सम्बोधन गर्दै उनले आफू लगायत केहीको धारणा एक्लै चुनाव लड्नुपर्छ भन्ने पक्षमा रहेको बताए। म लगायत केही साथीहरूको धारणा बरु केही समय क्षति बेहोर्नु परे पनि बेहोराउँला, तर नेपाली काङ्ग्रेसले एक्लै लड्नुपर्छ भन्ने धारणा रह्यो उनले भने। पार्टीका अन्य नेताहरूले भने काङ्ग्रेस एक्लै आफ्नो तागतमा निर्वाचन लड्न सक्ने र लड्दै आएको भए पनि कम्युनिस्ट पार्टीहरूका कारणले तालमेल गर्नुपर्ने बताएको थापाको भनाइ छ। पार्टीले तालमेल गर्ने निर्णय गरेको भए पनि त्यसको अधिकार तलना समितिहरूलाई भएको थापाको भनाइ छ। महामन्त्री थापाले पार्टीको निर्णयको बारेमा कोही अल्मलिनु नपर्ने बताए। तालमेल गर्न वा नगर्न पाउने भएकाले तालमेलका लागि कसैले लाद्न नपाउने बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले महानगर र उपमहानगर बाहेक स्थानीय तहमा तालमेल गर्नै पर्ने भनेर केन्द्रबाट निर्देशन नहुने बताएका छन्। शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकका सन्दर्भमा पत्रकारसँग कुरा गर्दै प्रवक्ता महतले सत्तारूढ दलहरूको गठबन्धनसँग तालमेल नै गर्नुपर्ने बाध्यता नभएको पनि बताए।
जहाँ तालमेल हुन सक्दैन ती ठाउँको रिपोर्ट केन्द्रमा दिनुपर्ने भनेर निर्देश गरिएको महतले जानकारी दिए। तर गठबन्धन गर्नै पर्छ भनेर केन्द्रबाट निर्देशन नभएको उनको भनाइ छ। तालमेल सम्भव नभएका ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने छुट स्थानीय तहलाई भएको उनले बताए। उनले एमालेसँग भने गठबन्धन गर्न नपाइने स्पष्ट पारे। कुन दलले कति मत प्राप्त गरेका थियो, अहिले चाहिँ जनआधार संगठनको स्थिति के छ, त्यसको मूल्याङ्कनको आधारमा समझदारी गर्नुहुन्छ। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो, होइन मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनआधार बढ्या छ, हामी नै जित्छौँ, अर्को विपक्षी दलले मालेले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउनु पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुनसक्दछ, सद्भावपूर्ण प्रतिस्पर्धा हुनसक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन। पार्टीका स्थानीय समितिहरूले नै वस्तुस्थिति र आवश्यकता अनुसार तालमेल बारे गर्न सक्ने उनले बताए। तालमेल हुनै पर्छ भनेर हामीले बाध्य पार्दैनौ उनले भने। मित्रवत प्रतिस्पर्धा गर्छौ भनेर जिल्लाका साथीले भन्नुभयो भने त्यही हुन्छ, तर एमालेसँग भने तालमेल हुँदैन। छलफलबाट हामी फ्रेन्डली प्रतिस्पर्धा गर्न नै उपयुक्त छ। अब हामी नै प्रतिस्पर्धा गरेर जो आए पनि हामी नै आउने हो, एमाले आउने होइन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो भने त राम्रै कुरा भयो नि। जो आए पनि हामी नै आयौँ, आफ्नो स्ट्रेन्थ पनि देखिने भयो, हामीले बाध्य पार्दैनौँ। त्यहीँका पार्टीकै सम्बन्धित गठबन्धन दलका घटकहरूले यहाँ हामी फ्रेन्डली प्रतिस्पर्धा गर्छौँ, यहाँ समस्या छैन, विपक्षीले हामी लड्दाखेरि चाहिँ विपक्षीले हात पार्दैन भन्ने उहाँहरूको निष्कर्ष भयो भने स्थानीय तहका साथीहरूलाई भन्दा ज्यादा त हामीलाई त्यहाँको वस्तु थाहा छ भनेर हामीले दाबी गर्न मिल्दैन। यसअघि बसेको काङ्ग्रेसले शीर्ष बैठकको मापदण्ड अनुसार तालमेल सम्भव भएका ठाउँमा तालमेल गर्ने र नभएको अवस्थामा तलकै समितिहरू एक्ला एक्लै प्रतिस्पर्धाको निर्णय गर्न स्वतन्त्र रहेको महतले जानकारी दिएका छन्। विवेकशील साझा पार्टीले आफ्नो पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरमा उम्मेद्वार बनाइने समीक्षा बास्कोटा र कृति तुलाधरको परिचय तथा प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा शनिबार आयोजित कार्यक्रममा सार्वजनिक गरिएको प्रतिज्ञापत्रमा काठमाडौँ महानगरपालिकालाई केन्द्रमा राखेर भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह, सुलभ व्यवस्थित विद्युतीय यातायात, नेवा कला संस्कृति पुनर्जागरण, खुला क्षेत्रको संरक्षण र विस्तार, नदीनालाको सफाई र पुनर्स्थापना, सफा र व्यवस्थित काठमाडौँ र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता मुद्दाहरू उल्लेख छ। निजी क्षेत्रसँगको सहलगानीमा काठमाडौँभित्र बिजुलीले चल्ने ठूला तथा मझौला आकारका सार्वजनिक यातायात व्यवस्थित र भरपर्दो ढङ्गले सञ्चालन गरिने प्रतिज्ञापत्रमा उल्लेख छ। डिजेल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। बिजुलीले चल्ने यातायातमा रूपान्तरण गर्ने संस्था कम्पनीलाई महानगर अन्तर्गतका सबै कर 3 वर्षका लागि मिनाहा गरिनेछ, प्रतिज्ञापत्रमा भनिएको छ। यस्तै काठमाडौँको कतिपय भित्री क्षेत्रमा निश्चित समयका लागि सवारी निषेध गरी पर्यटक लक्षित आकर्षक बजार क्षेत्र र स्थानीयवासीका लागि सार्वजनिक स्थलको विकास गरिने प्रतिज्ञापत्रमा उल्लेख छ। त्यस्तै महानगरपालिकाले हरेक वर्ष 25,000 भन्दा बढी वृक्षारोपण गर्ने उल्लेख छ। काठमाडौँ महानगरभित्र प्लास्टिक प्रयोगलाई हदैसम्म न्यूनीकरण गरिने प्रतिज्ञा गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ 15 गतेदेखि 24 घण्टा सञ्चालनमा आउने भएका छन्। बढ्दो हवाई उडानचाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि टिआइएलाई 24 घण्टा सञ्चालन गर्न लागि जानकारी दिए। कोभिड महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न काठमाडौँको विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको उनले जानकारी दिए। कोभिडपछि अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा उडान चाप बढेको छ। उडान चाप बढ्नु सुखद पक्ष पनि हो। हवाई यातायातको बढोत्तरी मुलुकको अर्थतन्त्रका लागि पनि धेरै राम्रो अवसर भएको प्राधिकरणको बुझाइ छ। साथै यसको व्यवस्थापनमा चुनौती उत्तिकै छन्। प्राधिकरणले यही वैशाख 8 गतेदेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग सञ्चालनमा ल्याउने भएको छ। महानिर्देशक अधिकारीले विमानस्थलको पुरानो 1,500 मिटर लामो धावन मार्ग बन्द गरेर अन्तर्राष्ट्रियतर्फको 3,000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालन गर्न लागेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले औपचारिक रूपमा अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन चेतावनी दिएको छ। उक्त चेतावनी मस्कोको एउटा कूटनीतिक नोटको माध्यमबाट दिएको बीबीसीले जनाएको छ। दुई पृष्ठको कूटनीतिक नोट अमेरिकी विदेश मन्त्रालयलाई रुसको वासिङटन डिसी स्थित दूतावासले उपलब्ध गराएको थियो। त्यसमा अमेरिका र नेटोलाई हतियार सहयोगले युक्रेनको द्वन्द थप चर्काइरहेको र त्यसले भविष्यवाणी गर्न नसकिने परिणाम निम्त्याउन सक्ने बताइएको छ। युक्रेनलाई अमेरिकाले नयाँ सैन्य सहयोगको प्याकेज घोषणा गर्ने तयारी गरेको विवरण बिहिबार बाहिर आउन थालेपछि उक्त नोट पठाइएको थियो। त्यसको केही घण्टापछि अमेरिकी राष्ट्रपति बाइडेनले 8 करोड अमेरिकी डलर बराबरको सैन्य सहयोगलाई अनुमोदन गरेका थिए, जसमा पहिलो पटक लामो दूरीमा पनि निशाना लगाउन सक्ने होभिट जर्स जस्ता हतियार थिए। पछिल्लो सैन्य सहायताको प्याकेजमा हतियारहरू, ड्रोन, बख्तरबन्द गाडीहरू र हेलिकप्टरहरू पनि छन्। त्यसलाई युक्रेनको सामर्थ्यलाई त्यहाँ देखिएका रुसी सैन्य क्षमतासँग बराबरी गर्ने कदमका रूपमा लिइएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनमाथि परमाणु अस्त्रबाट आक्रमण गर्ने सम्भावनातर्फ विश्व तयार हुनुपर्ने बताएका छन्। अमेरिकी सञ्चार माध्यम सिएनएनसँगको अन्तर्वार्तामा जेलेन्स्कीलाई रुसले रणनीतिक परमाणु अस्त्र आक्रमणमा प्रयोग गर्न सक्ने अमेरिकी गुप्तचर निकायका निर्देशकको हालको चिन्ताबारे प्रश्न सोधिएको थियो। उनले भने, म मात्रै होइन, सबै विश्व र सबै देशहरू चिन्तित हुनुपर्छ, किनभने यो वास्तविक सूचना मात्रै नभएर वास्तविकता नै पनि हुन सक्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले जेठ अन्तिम साता हुने एएफसी एसियन कप अन्तर्गत तेस्रो चरणको छनौटका लागि तयारी सुरु गरिसकेको छ। शनिबार दशरथ रङ्गशालामा दोस्रो दिनको अभ्यास सकिएपछि नेपाली टोलीका उपकप्तान रोहित चन्दले छनौटमा उत्कृष्ट प्रदर्शन गर्नका लागि योजनाबद्ध तरिकाले तयारी गरिरहेको बताएका छन्। खेलाडीको रूपमा सबै प्रतियोगिता महत्त्वपूर्ण हुन्छ, अन्य प्रतियोगिता जस्तै यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। हाम्रो फोकस एसियन छनौटमा हो, त्यही हिसाबले तयारी गरिरहेका छौँ, उनले भने। नेपाल छनौटमा समूह एमा रहेको छ। यही समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया जस्ता बलिया टोली छन्। यो समूहका खेलहरू 8 जुनदेखि 14 जुनसम्म कुवेतमा हुनेछ। पहिलो दिनको प्रशिक्षणपछि दशरथ रङ्गशालामा आयोजित पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले नेपाल निकै बलियो समूहमा रहेको बताउँदै धेरै अपेक्षा राख्नु उपयुक्त नहुने बताएका थिए। तर छनौटको सम्भावना कम भए पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने रोहित बताउँछन्। प्रशिक्षकले भनेअनुसार हाम्रो सम्भावना एकदमै कम छ, तर हामीले हाम्रो सक्ने दिने हो, आशा छ हामीले राम्रो गर्छौँ, चन्दले भने। ट्रेनिङ हिजोदेखि स्टार्ट भयो, त्यही हाम्रो मेन फोकस चाहिँ अब एसियन क्वालिफायर हो। त्यसको प्रिपरेसन अब स्टार्ट भएको छ, राम्रै हाम्रो प्लानिङहरू भइरहेछ, अनि त्यही हिसाबले हामी गइरहेछौँ। होइन, अब कोचले चाहिँ अब दुईवटा कुरा भन्नुभएको छ त्यहीमा, अब एउटा कोचिङ पार्टमा भन्नुभएको छ, एउटा चाहिँ डिफ्रेन्ट अब फ्यानको उमा सोचाइमा भन्नुभएको छ। सो हामी चाहिँ कोचिङ बाटोमा छौँ अहिले, चाहिँ हाम्रो सोच्ने तरिका, हाम्रो सबै कुरा चाहिँ हाम्रो कोचिङ बाटोमा छ। त्यही हो, अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ, बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। हामी त्यसकै अब प्रिपरेसनमा जाँदैछौँ, एकदम लामो प्रिपरेसन छ। सो होपफुली हामीले चाहिँ राम्रै गर्छौँ भन्ने आशा छ। यता नेपाली टोलीका नियमित सदस्य सुजल श्रेष्ठ प्रशिक्षकको अभिव्यक्तिले टोलीलाई कुनै पनि नकारात्मक असर नगरेको बताउँदै छनौट चरणमा गर्व गर्न लायक प्रदर्शन गर्ने बताउँछन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9-11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेर एकपटक। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। सार्न खोजिए मुलुकमा दुर्घटना निम्ति नै चेतावनी। निर्वाचन विपरीत अभिव्यक्ति आइरहनु दुखद भएको जिकिर। महानगर र उपमहानगर बाहेकमा तालमेल गर्नै पर्ने भनेर केन्द्रबाट निर्देशन नहुने काँग्रेस प्रवक्ताको प्रतिक्रिया। तालमेल नहुने ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने, एमालेसँग भने गठबन्धन गर्न नपाइने। कोभिड पछि अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थलमा उडान चाप बढेको नागरिक उड्डयन प्राधिकरणको भनाई।
जेठ 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा आउने। अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन रुसको औपचारिक चेतावनी। रुसले युक्रेनमाथि परमाणु अस्त्र आक्रमण गर्नेतर्फ विश्व तयार हुनुपर्नेमा राष्ट्रपति जेलेन्स्कीको जोड। र नेपाली राष्ट्रिय फुटबल टोलीद्वारा एएफसी एसियन कप अन्तर्गत तेस्रो चरणको छनौटका लागि तयारी सुरु। छनौटको सम्भावना कम भए पनि उत्कृष्ट प्रदर्शन गर्ने उपकप्तान रोहित चन्दको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।